युट्युब जस्तै एउटा अर्को प्लेटफर्म छ फेसबुक। फेसबुकमा पनि हामीले पेज बनाएर फेसबुक पेज अन्तर्गत विभिन्न युट्युबमा राखिने भिडियोलाई जस्ताको तस्तै फेसबुक पेजमा राखेर पनि भोलिको समयमा फेसबुकलाई मोनेटाइजेसन गराएर अर्निङ गर्न सकिन्छ। त्यसैले गर्दा आज मैले तपाईँलाई सिकाउने छु कि कसरी हामीले युट्युब जस्तै फेसबुक पेजमा कुनै न कुनै भिडियोहरूलाई पोस्ट गर्न सकिन्छ। सम्पूर्ण तरिका मैले सिकाउन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले फेसबुक पेजमा कुनै पनि भिडियोलाई पोस्ट गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, र यदि तपाईँले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ आफ्नो ल्यापटपतर्फ र सिकौँ कि कसरी हामीले कुनै पनि युट्युबमा अथवा कुनै पनि ठाउँमा राखिने भिडियोलाई वा हामीले क्रिएट गरेको एउटा भिडियो मोबाइलबाट खिचेको भिडियोलाई कसरी फेसबुक पेजमा अपलोड गर्न सकिन्छ र फेसबुक पेजमा अपलोड गर्ने सही तरिका मैले सिकाउनेछु। ल हेर्नुसँग चाहिँ साथीहरू, हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौँ। अब हामीले सिक्नेछौँ कि कसरी हामीले कुनै पनि फेसबुक पेजमा कुनै पनि भिडियोलाई कसरी अपलोड गर्न सकिन्छ। त्यसको लागि हामीले सबैभन्दा पहिले कुनै न कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। तपाईँले आफ्नो ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। यो सम्पूर्ण काम तपाईँले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। अब हेर्नुसँग चाहिँ हामी एउटा ब्राउजरमा आइसकेका छौँ। माथि गएर तपाईँले आफ्नो फेसबुक खोल्नुहोला। facebook.com गराइसकेपछि हाम्रो फेसबुक खुलिसकेको हुन्छ। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ, यहाँ युर पेजेस भनेको छ, जुन पेजमा तपाईँले राख्न खोज्नुभएको छ। जस्तै मसँग दुईवटा पेज एभाइलेबल छन्, त्यसमध्येबाट एउटा पेजमा मैले भिडियो अपलोड गरेर सिकाउनेछु। यतापट्टि हेर्न सक्नुहुन्छ टेक्निकल भ्यू भनेर छ, यसमा टच गरिदिनु होला। आफ्नो जुन पेज छ त्यसमा तपाईँले टच गर्नुहोला। साथीहरू, यो प्रक्रिया एकदमै राम्रो छ। यदि तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने त्यही भिडियोलाई जस्ताको तस्तै फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ, र फेसबुकमा अपलोड गरिसकेपछि तपाईँले सजिलैसँग जब फेसबुकमा अपलोड गर्नुहुन्छ त्यस अन्तर्गत पछि गएर मोनिटाइजेसन गराएर त्यसलाई पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई म देखाउन चाहन्छु, यहाँ तल मैले विभिन्न फोटो जति पनि भिडियोहरू छन्, जति पनि भिडियो मैले युट्युबमा राखिरहेको हुन्छु त्यसमध्येबाट सेलेक्टेड भिडियोहरू जुनमा मलाई लाग्छ कि यहाँनिर पनि त्यो भिडियो चल्छ, ती भिडियोलाई मैले यहाँ फेसबुक पेजमा पनि राखिरहेको हुन्छु। र अहिले मैले धेरै भिडियो त राखेको छैन, त्यही पनि केही भिडियोहरू चलिरहेका छन् जस अन्तर्गत आगामी समयमा मेरो च्यानल पनि मोनिटाइजेसन हुनसक्छ, फेसबुक पेज पनि मोनिटाइजेसन हुनसक्छ। अब हामीले कुनै पनि एउटा भिडियो राख्नको लागि यहाँ विभिन्न अप्सन रहेका हुन्छन्। जस्ट तपाईँले कुनै एउटा डाइरेक्टली भिडियो राख्न सक्नुहुन्छ, यतापट्टि भिडियोमा गएर वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट पोस्ट भन्ने अप्सन रहेको हुन्छ, यहाँ तल हेर्न सक्नुहुन्छ फोटो भिडियो भन्ने अप्सन रहेको हुन्छ, यहाँ टच गरेर तपाईँले डाइरेक्टली फोटो अथवा भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ सेलेक्ट गरेर। तर मैले तपाईँलाई के रिकमेन्ड गर्छु भने तपाईँ क्रिएटर स्टुडियोमा जानुहुन्न, यतापट्टि हेर्न सक्नुहुन्छ क्रिएटर स्टुडियो रहेको हुन्छ, जस्ट यसमा टच गरिदिनु होला। साथीहरू, यो एकदमै राम्रो प्लेटफर्म छ, तपाईँले युट्युब मात्रै नभएर फेसबुकबाट पनि भविष्यमा अर्निङ गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरा भिडियोहरूमा त्यति धेरै भ्यू त आएका छैनन्, तर पनि मेरो जुन फेसबुक पेज छ अहिले राम्रै चलेको मान्नुपर्छ। यो स्टार्टिङ कन्डिसनमा पनि राम्रो भ्यू गेन गरिरहेको छ। र यतापट्टि तपाईँलाई देखाउन चाहन्छु मोनेटाइजेसन अझै मेरो जुन पेज छ यसमा अन भइसकेको छैन, र यहाँ हेर्न सक्नुहुन्छ टेक्निकल भ्यू च्यानलमा अहिले जुन यो पेज छ यसमा मोनेटाइजेसनको क्राइटेरिया अझै मिट गरेको छैन। यहाँ जुन इन स्ट्रिम एडको कुरा गरेको छ यो क्राइटेरिया मिट गरेको छैन, फ्यान सब्सक्रिप्सनको क्राइटेरिया मिट गरेको छैन। भोलिको समयमा यो क्राइटेरिया मिट गरेपछि र मोनेटाइजेसन प्रक्रियामा मेरो जुन पेज छ गइसकेपछि मैले तपाईँलाई यसित सम्बन्धित सम्पूर्ण जानकारी दिनेछु। यहाँबाट विभिन्न मोनिटाइजेसनका टर्म्सहरू रहन्छन्, ती टर्म्सहरूलाई हामीले यहाँबाट हेर्न सकिन्छ कि हाम्रो कन्डिसन कहाँ पुगेको छ। यो सबै कुराहरू यहाँ रहेको हुन्छ, यसको बारेमा म पछि बताउने छु। आज हामीले भिडियो कसरी अपलोड गर्ने त्यो सिक्न गइरहेका छौँ। अब हामी कन्टेन्ट लाइब्रेरीमा जाउँ। यहाँ हेर्नुहुन्छ विभिन्न पोस्टहरू रहेका छन्। अब हामीले कुनै पनि एउटा भिडियो अपलोड गर्न सकिन्छ, यहाँ गएर अपलोड भिडियोज भन्ने अप्सनमा गएर हामीले अपलोड गर्न सकिन्छ। तर म होममा गएर पनि देखाउन चाहन्छु तपाईँलाई, यहाँ गएर पनि तपाईँले अपलोड गर्न सकिन्छ भिडियो अपलोड भिडियो भन्ने अप्सन रहेको हुन्छ। जस्ट यसमा टच गरिदिनु भयो भने सिङ्गल भिडियो, मल्टिपल भिडियोज,
पोस्ट भिडियो एक्रोस पेजेस भनेको छ तर हामीले मोस्टली सिंगल भिडियो चुज गर्छौँ किनभने एकपटकमा एउटा भिडियो हामीले राख्नेछौँ मल्टिपल भिडियो पनि राख्न सक्नुहुन्छ तर मैले के रेकमेन्ड गर्छु भने तपाईँले सिङ्गल भिडियो राख्नु होला जस्ट सिङ्गल भिडियोमा टच गरिदिनु होला मैले फेसबुक पेजमा भिडियो कसरी राख्न सक्नुहुन्छ एकदमै सही तरिका बताउने छु साथीहरू पुरा भिडियो हेर्नु होला यदि रङ वेमा तपाईँले कुनै पनि भिडियोलाई राख्नुभयो भने त्यस्तो अवस्थामा त्यो भिडियो मोनेटाइजेसन नहुन सक्छ त्यस कारणले मैले बताएको प्रोसेस फलो गर्नु होला जस्तै मैले यो भिडियो राख्न खोजेको छु हाउ टु पर्चेज गिफ्ट गुगल गिफ्ट कार्ड युजिङ ई सेवा आइडी यसलाई टच गरिदिन्छु र ओपन गरिदिन्छु यति गरिसकेपछि यहाँनिर पनि जस्तै हामीले युट्युबमा भिडियो अपलोड गर्छौँ त्यस्तै खालको प्रक्रिया यहाँनिर पनि सुरु हुन्छ केही कुराहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ नत्र भने कमनली धेरै नै सजिलो छ अब म तपाईँलाई देखाउन चाहन्छु यहाँ हेर्न सक्नुहुन्छ टाइटल छ मैले लगभग आफ्नो फेसबुकमा जति पनि भिडियो अपलोड गरेको छु सबै मैले युट्युबमा जुन अपलोड गर्छु त्यही नै गरिरहेको छु मलाई यसले के फाइदा भएको छ भने मैले एउटा भिडियो क्रिएट गरेर दुई ठाउँमा अपलोड गर्छु तर दुई ठाउँमा अपलोड गर्दा तपाईँले एउटा कुरा जहिले पनि ख्याल गर्नुहोला यदि तपाईँले युट्युबको भिडियोलाई फेसबुकमा राख्नुहुन्छ भने युट्युबमा राखेको भिडियोलाई फेसबुक प्रोफाइलमा सेयर नगर्नु होला किनभने त्यस्तो गर्दाखेरि फेरि तपाईँले यो फेसबुकमा चाहिँ मोनेटाइजेसन गराउन सक्नुहुन्न गाह्रो पर्छ त्यस कारणले तपाईँले अब जस्तै यहाँ टाइटलको कुरा छ मैले यतापट्टि च्यानल भिडियोमा जान्छु र मैले अहिले भिडियो राख्न खोजिरहेको छु सेम भिडियो हेर्न सक्नुहुन्छ र यहाँनिर मैले डिटेलमा जुन टाइटल राखेको छु जस्ताको तस्तै मैले टाइटल यहाँबाट कपी गरेर फेसबुक पेजमा पनि राख्न सक्छु यहाँ हेर्न सक्नुहुन्छ है मैले पेस्ट गराइदिएँ जस्ताको तस्तै राख्न सक्छु भनेपछि इजी छ यतापट्टि अर्को डिस्क्रिप्सन छ हेर्न सक्नुहुन्छ तर डिस्क्रिप्सन राख्ने बेलामा तपाईँले एकदमै ख्याल गर्नुहोला मैले यहाँ एउटा यो भिडियोमा के कुरा छ मात्रै यतिर कपी गरेँ तर कोहीले पनि अरू लिङ्कहरू यसमा सेयर नगर्नुहोला लिङ्क सेयर गर्नुभयो भने तपाईँलाई एकदमै गाह्रो पर्छ साथीहरू लिङ्क सेयर नगर्नुहोला र यसमा कोही पनि मेन्सन नगर्नुहोला कि तपाईँले यो भिडियोलाई लाइक गर्नुहोस् पेजलाई सब्सक्राइब गर्नु पेजलाई लाइक गर्नुहोस् फलो गर्नुहोस् यस्ता कुराहरू नलेख्नु होला किनभने त्यस्तो कुरा लेख्नुभयो भने तपाईँलाई मोनिटाइजेसनमा प्रब्लम आउन सक्छ मात्र सिम्पल कुरा कि तपाईँले भिडियोको बारेमा के बनाउनु भएको छ त्यो कुरा लेखिदिनु होला अरू एक्स्ट्रा कुरा केही गर्नु पर्दैन ट्यागको कुरामा ट्याग तपाईँले 8 ट्याग लिन पाउनुहुन्छ यसमा कुनै पनि 8 ट्याग यहाँ राखिदिन सक्नुहुन्छ यस्तै तपाईँले विभिन्न जति पनि ट्यागहरू रहेका छन् 7-8 ट्याग राखिदिनु होला जुन ट्यागहरू तपाईँले फेसबुकमा फेसबुक पेजमा राख्नुहुन्छ वा तपाईँले फेसबुक भिडियोमा राख्नुहुन्छ त्यस्तै सम्पूर्ण ट्यागहरू आफ्नो युट्युब च्यानलमा पनि तपाईँले राख्न सक्नुहुन्छ सेम ट्यागहरूलाई युज गर्न सक्नुहुन्छ मात्र तपाईँले यहाँ लाइक सब्सक्राइब गर्नुहोस् भनेर कुनै पनि फोर्स नगर्नुहोला अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर रहेको हुन्छ अप्सन थम्बनेलको यो पेजको काम हामीले काम गरिसकेका छौँ अब यहाँ हेर्न सक्नुहुन्छ थम्बनेल रहेको छ यसमा टच गरिदिनु होला यहाँ टच गरेपछि एड इमेज भन्ने अप्सन आएको हुन्छ यसमा टच गरिदिनु होला यहाँ रहेका विभिन्न इमेजहरू पनि उसले अटोमेटिक सेलेक्ट गरेको हुन्छ तपाईँले यसमध्येबाट कुनै सेलेक्ट गरेर राखिदिन पनि सक्नुहुन्छ तर तपाईँले जुन युट्युबको लागि थम्बनेल बनाउनु भएको छ सेम इमेज यहाँ राखिदिन सक्नुहुन्छ जस्ट यसमा टच गरिदिनु होला एड इमेजमा र यहाँ हेर्न सक्छु मैले युट्युबको लागि यो बनाएको थिएँ यसलाई मैले ओपन गरिदिन्छु जस्ताको तस्तै यहाँ आइसकेको छ यस्तो तरिकाबाट हामीले सजिलैसँग जुन हाम्रो युट्युबमा कन्टेन्ट थियो जस्ताको तस्तै राखेर पनि फेसबुक पेजमा भिडियोलाई अपलोड गर्न सकिन्छ अब यसपछिको प्रक्रिया यहाँ विभिन्न पोलहरू अरू अप्सन रहेका हुन्छन् यिनी हामीले चलाउनु पर्ने आवश्यकता छैन जस्ट नेक्स्ट गरिदिनु होला नेक्स्ट गरेपछि हामी यहाँ पब्लिसिङ अप्सनमा जान्छौँ यो थियो हाम्रो क्रिएटिङ पोस्ट यहाँको सम्पूर्ण काम हामीले गरिसकेको छौँ पब्लिसिङ अप्सनमा गएर अब हामीले विभिन्न काम गर्नुपर्ने हुन्छ जस्तै चुज हाउ टु पब्लिश युर पोस्ट भनेको छ अब प्रिमियर गराउन पनि सक्नुहुन्छ तपाईँले जस्तै युट्युबमा हामीले गराउँछौँ त्यस्तै फेसबुक पेजमा पनि गराउन सक्नुहुन्छ कुनै पनि भिडियोलाई र त्यस्तै सेड्युल राख्न पनि सक्नुहुन्छ यदि तपाईँले भर्खरै पब्लिस गर्न चाहनुहुन्छ भने पब्लिस नाउमा टच गरेर पब्लिस गरिदिन सक्नुहुन्छ र यदि तपाईँले चाहनुहुन्छ कि सेड्युल गरेर भोलिको टाइम राखेर पब्लिस गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँबाट डाइरेक्टली टाइम दिन सक्नुहुन्छ जसरी मैले धेरै जसो मर्निङमा 8:15 टाइम राख्छु 8:15 टाइम राख्न सक्नुहुन्छ 8:15 AM हेर्न सक्नुहुन्छ August 3 भएको छ यहाँनिर August 2 चलिरहेको छ भनेपछि भोलिको टाइम हामीले यहाँ राखेका छौँ यस्तो तरिकाबाट तपाईँले सेड्युल राख्न सक्नुहुन्छ यहाँ जति पनि अप्सनमा रेड देखाएको छ यसको अर्थ बुझ्नु होला तपाईँको भिडियोमा त्यो ठाउँमा केही प्रब्लम छ जस्तै अब यहाँ भनेको छ एड टु प्लेलिस्ट अर सिरिज भनेको छ हामीले एउटा एड प्लेलिस्ट बनाएको हुनुपर्छ त्यसमा राख्नुपर्ने हुन्छ जस्तै एड टु प्लेलिस्ट छ चुज प्लेलिस्ट यदि तपाईँले पहिलेबाट यहाँ प्लेलिस्ट बनाउनु भएको छ भने विभिन्न प्लेलिस्ट यहाँ देखाइरहेको हुन्छ नत्र भने तपाईँले क्रिएट न्यू प्लेलिस्ट गराएर एउटा नयाँ प्लेलिस्टलाई क्रिएट गर्न पनि सक्नुहुन्छ क्रिएट गर्नु होला त्यसमा नाम राख्नु
राखिदिनु होला प्लेलिस्टको र त्यसलाई चुज गरिदिनु होला। जस्तै मैले यहाँनिर अप्सन राख्न खोजेँ यो अनलाइन अर्निङ वालेट एटसेट्रा, किनभने यी सेवालाई युज गरिएको छ, यो अप्सनलाई मैले चुज गरेँ। तपाईँले एउटा दुईवटा अप्सन चुज गर्न सक्नुहुन्छ, जस्तै अदर भनेर पनि राख्न सक्नुहुन्छ। जति प्लेलिस्टलाई चुज गर्नुहुन्छ त्यो सेलेक्ट यहाँ भइहाल्छ र यतापट्टि हेर्न सक्नुहुन्छ रेड अप्सन पनि हटेको छ। यति काम गरिसकेपछि हामीले मोस्टली यति नै हो, तर यदि तपाईँले आफ्नो फेसबुक पेजमा धेरै पेजहरू राख्नुभएको छ, सबैमा सेयर गर्न चाहनुहुन्छ भने पनि यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट सम्पूर्ण पेजमा अल पेज इज इन युर बिजनेस म्यानेजरमा सेयर गरिदिन सक्नुहुन्छ। तर मैले के रेकमेन्ड गर्छु भने सबै पेजमा सेम भिडियो सेयर गर्दा त्यति राम्रो हुँदैन, त्यस कारणले आफ्नो एउटा जुन पेज छ त्यसमा मात्रै सेयर गर्दा राम्रो हुन्छ, कुनै कुनै भिडियो सेयर गर्न सक्नुहुन्छ। अब हामीले यो सम्पूर्ण काम फिनिस गरिसकेका छौँ, मात्र बाँकी रहेको के छ भने सेड्युल। सेड्युल गर्दा बित्तिकै भोलि बिहान 8:15 यो भिडियो अटोमेटिकली पब्लिस हुनेछ। सेड्युल गराइदिँदा बित्तिकै यसले प्रोसेसमा लैजान्छ र हाम्रो सेड्युलिङ प्रोसेस सुरु हुन्छ र भोलिको लागि यो भिडियो रेडी भइहाल्छ। ल हेर्न सक्छ, यहाँ भनेको छ भिडियो पोस्ट सेड्युल डेट 3 August 2020। यदि तपाईँले भर्खरै त्यसलाई पोस्ट गर्न खोज्नु भएको थियो भने मैले भनेको थिएँ त्यहाँ पब्लिस भन्ने अप्सनमा टच गरेर तपाईँले पब्लिस गर्न सक्नुहुन्थ्यो। यस्तो तरिकाबाट हामीले युट्युबमा राख्ने भिडियो जस्तै जस्ताको तस्तै धेरै जसो कन्टेन्टलाई मिलाएर आफ्नो फेसबुक पेजमा पनि राख्न सकिन्छ। तर मैले दुई तिनवटा कुरा तपाईँलाई भनेको छु, लाइक गर्नलाई फोर्स नगर्नु होला, आफ्नै भिडियोलाई लाइक नगर्नु होला, पोस्ट गरेपछि लाइक नगर्नु होला आफैले बिर्सेर पनि, र कुनै पनि साथीहरूलाई धेरै पेजमा त्यो भिडियोलाई सेयर नगरिदिनु होला। पेजहरूमा धेरैले सेयर गरिदिन्छन्, ग्रुपमा धेरैले सेयर गरिदिन्छन्, हो त्यस्तो काम पनि नगर्नु होला। त्यस्तो काम गर्नुभयो भने पनि त्यस्तो अवस्थामा तपाईँको पेज मोनेटाइजेसन हुँदैन। यो सम्पूर्ण प्रक्रिया तपाईँले पुर्याउनु भयो भने आगामी समयमा मोनेटाइजेसनको प्रक्रिया के हुन्छ यो सम्पूर्ण कुरा पनि तपाईँलाई मैले बताउनेछु। अहिले जस्तै यहाँ मेरो पनि इनइलिजिबल देखिरहेको छ, अहिलेको अवस्थामा जुन इलिजिबिलिटी छैन यसमा, यहाँ सँगसँग भ्यूमा टेक्निकल भ्यूमा म देखाउन चाहन्छु। भनेपछि यो सम्पूर्ण प्रक्रिया पुग्दै गयो भने मैले भविष्यमा तपाईँलाई यससित रिलेटेड सम्पूर्ण इन्फर्मेसन पनि दिनेछु। यो थियो तरिका, एउटा सही तरिकाबाट हामीले कुनै पनि फेसबुक पेजमा आफ्नो भिडियोलाई अपलोड गर्न सकिन्छ। साथीहरू भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला। ल हेर्नुहोस् चाहिँ यस्तो तरिकाबाट हामीले सजिलैसँग फेसबुक पेजमा कुनै पनि भिडियोलाई पोस्ट गर्न सकिन्छ, जसले गर्दाखेरि भविष्यमा हामीले फेसबुक पेजबाट पनि कुनै न कुनै अर्निङ गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।